गोर्खा जनमुक्ति मोर्चा का प्रतिनिधि टोली कलकत्ता भ्रमण में गई पार्टी का युवा नेता प्रकाश गुरुङले बताएका छन्। पहाड़ का मुद्दा लिएर गई तथा भ्रमण फलदायक भएको उनले बताएका छन्। उनले बताए अनुसार पार्टीले राज्य सरकारसित सौहार्दपूर्ण सम्बन्ध राखेर हुने कामहरू गरिरहेको साथै मुद्दालाई अघि बढाइरहेको छ। यस बारेमा प्रकाश गुरुङले विशेष जानकारी दिएका छन्। विशेष हाम्रो कलकत्ताको भ्रमण फलदायक भएको छ है र हामी हुन त रेगुलर इन्टरभलमा गइरहे नै रहेको छौं किनभने हामीले सरकारसँग एउटा डिप्लोमेटिक सम्बन्ध बढाएर पहाडमा शान्ति विकासको निम्ति जुन चाहिँ काम गर्ने सोच लिएर हामी फर्केको छौं। यद्यपि हाम्रो मुद्दा छ र पनि हामीले बंगाल सरकारको पक्षबाट हुन सक्ने सम्भावित कामहरूलाई अघि सारिरहेको छौं र हामीले धेरैवटा विषयहरू लिएर गएका थियौं अनि यो सबै कुरोहरू तपाईहरूले फेस वाइज थाहा पाउनु हुनेछ है कामहरू जुन प्रकारले रिजल्टहरू आउँदै जान्छ त्यस प्रकारले र यसपालिको जुन चाहिँ भ्रमण थियो यो पनि एकदमै राम्रो भएको छ। मूल विषय चाहिँ के थियो त्यो मूल विषयहरू जस्तै अब दार्जिलिङ म्युनिसिपालिटीको कर्मचारीहरूको विषयमा थियो होइन र जुन प्रकारले उहाँको कर्मचारीहरूको स्थायीकरण भएको छैन र उनीहरूलाई अपग्रेडेसनहरू गरेको छैन त्यो सम्बन्धमा हामीले मन्त्री महाशयसँग भेट गरेर श्रीमती चन्द्रिमा भट्टाचार्यसँग भेट गर्न यो कुरोलाई पनि हामीले एउटा ट्र्याकमा ल्याएको छौँ र प्रोसेस सुरु भइसकेको छ स्थायीकरणको निम्ति। यो कतै न कतै म्युनिसिपालिटी इलेक्सनको प्रिपरेसन जस्तै दार्जिलिङ म्युनिसिपालिटी पहाडको जति पनि म्युनिसिपालिटीहरूको त्यसको त समय छ अहिले है 8-10 महिना छ होला अझै है तर अब हेर्नुहोस् अब हामी राजनीतिक पार्टी भएकोले हामी जनताको वेलफेयरमा काम गर्छौँ ताकि जनताले अब हामी माथि विश्वास गरोस् र हामी जहिले पनि जनतालाई एउटा सुशासन दिने कोसिसमा नै छौँ र अब चुनाव जुनै पनि आउँछ हामी त्यसको निम्ति तयार छौँ। अब हामीले पनि हाम्रो भातृ संगठन अथवा हाम्रो ट्रेड युनियन मार्फत 20% एकैचोटि हुनुपर्छ भनेर हामीले जोड लगाएको हो तर कतिपय कारणले गर्दा अब यसचोटि 15% अनि 5% विभक्त भयो र अब हामीले हेर्दैछौँ अब यो 15% त प्रायः दिँदैछ अनि 5%को डेडलाइन चाहिँ 30 तारिक छ। अब 30 तारिक पनि दिएन भने फेरि हामी यसको अलगै रूपमा यसलाई हामी विरोध गर्छौँ किनभने जुन प्रकारको मोनोपोली कमानको मालिकहरूको छ यो एकदमै अति भएको छ र यसलाई हामी धेरै सहन गर्न सक्दैनौँ र हामी जति पनि कमानका श्रमिकहरू छ उहाँहरूलाई यही आह्वान गर्न चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चा विमल खेना तपाईँहरूको पक्षमा छ र हामीले यसलाई एकदमै नजर